साँच्चै भन्यो भने मलाई चाहिँ त्यो यो केपपहरूको कोरियोग्राफीमा यिनीहरूले गानामा डान्स गर्दाखेरि जुन इन्टेन्समा डान्स गर्छ नि एक किसिमको फ्रिडमनेस भन्छ फ्रिडम हुन्छ नि ट्रेडिसनलमा मलाई प्रब्लम छैन तर त्यो एउटा खुलापन डान्समा अनि मुभमेन्ट गर्दाखेरि त्यो मुभमेन्टसँग पुरा एक्सप्रेस निस्किन्छ अलिकति कहिलेकाहीँ दुख्छ नि आज नलगाइकन गरेको ल रेडी एक्चुअली म सुरुमा जाँदाखेरि चाहिँ यो वर्ल्ड कस्तो हुन्थ्यो डान्सको वर्ल्डको डिसिप्लिनदेखि लिएर मान्छेहरूको राम्रो नराम्रो होइन लिभिङ स्टाइलहरू के कस्तो हुन्थ्यो भनेर चाहिँ मलाई केही पनि थाहा थिएन होइन मतलब मलाई एकदम थोरै मलाई डान्समा कथक भन्ने चिज चाहिँ इन्डियामा म सिक्न जान लागेको त्यति मात्र थाहा थियो उसले यसो भन्दा कागहरू धस्किएर आफ्ना पखेटा फटफटाउँछ गुरुजीले गर भने गुरुको आज्ञा ल गर्नै पर्छ म त उहाँले उठ सुनमा भने कि म टक्क उठ्ने बस भने म कारणै सोध्दिनँ थिएँ कि कहिले पनि किन गुरुजी तपाईँले रिजन नसोध्ने मान्छे एक्चुअली खराब है त्यो क्वेसन नसोध्ने स्टुडेन्ट यस्तो आज्ञाकारी थिएँ कि म त के भन्ने अहिले त मलाई हाँस उठ्छ गुरुजीले यो दिनलाई पनि यो रात हो सुन भने खौ गुरुजी यो रात तपाईँहरूको एउटै रुममा को बस्थ्यो म गुरुजी सेम रुममा हुन्थ्यो त्यहाँ त रुमहरू थोरै हुन्छ नि त यहाँ जस्तो हुँदैन स्पेसियस अनि गुरुजीसँगै सेयर गर्थेँ त गुरुजीसँग म एकदमै नजिक बसेको मान्छे हो त म नै होला सबभन्दा नजिक बसेको 24 घन्टा मतलब कि टोइलेट जाँदाखेरि मात्र अलग हुन्थ्यो होला तपाईँले फर्स्ट इयर सेकेन्ड इयरतिर एडजस्ट गर्न कस्तो भयो त्यो त्यही त केही सोचेन भने डान्स कस्तो मनपर्ने कि एउटा सिक्ने एउटा हदको पागलपन हुन्छ नि अनि मनपर्ने कि त्यसमा न मलाई गर्मीको याद छ होइन अनि त्यो एडजस्ट गर्नु परेको याद छ त्यो एकदमै नेचुरली मैले अडप्ट गरेँ कि डान्सको लागि अनि त्यो मलाई गाह्रो नै भएन बरु लास्ट इयरमा चाहिँ मलाई एकदम गर्मी लाग्न थालेको थियो त्यहाँ त्यो त्यहाँको क्लाइमेटहरू फिल हुन थालेको थियो धी ट धी ट धा ज ति न धी न ता ता धी ट धी ट धा ज ति न धी न ता आ ता धी ट Subima will present a qaida based on tabla bols. Dha dhit dhage na dhit dha tere kit dhage na dhit dhit dhage na dhage si na gi na ta dhit dhage na dhit dha tere kit dhage dhage dhit dhage na dhage si na gi na dha. अब त्यो कहानी त भन्न मिल्दैन तर बस्दा एउटा एकदम नराम्रो मिसअन्डरस्ट्यान्डिङ भएको थियो अनि गुरुजीले चाहिँ मलाई
काइन्ड अफ डिसाउनै गर्नुभएको थियो। त्यो चाहिँ खास मैले त्यो गल्ती गरेको थिएन कि। लगभग 1.5-2 वर्ष क्लासमा सिकाउनु भएन। अनि मैले उहाँले अरूलाई सिकाएको अब्जर्भ गरेर मात्रै सिकाउने मौका पाउँथेँ। अनि उहाँले सबैको अगाडि गाली गर्नुहुन्थ्यो कि। म बसमा चढ्दा पनि रुन्थेँ कि किन यस्तो भइरहेछ। अनि गुरुजीलाई त मैले कुन लेभलमा एकदम आइडियलै मानेको थिएँ नि त, मेरो लागि त ऊ नै थियो कि सबै। अनि त्यो बेलामा चाहिँ एकदमै मन टुट्या भन्छ नि, एकदम त्यो भएको थियो। होस्टेलमा पनि कोहीसँग, इभन मेरो साथी मिनु लोकेशहरूसँग म बोल्दिनँ थिएँ कि। अनि म एकदम साइलेन्स भएको थिएँ कि। एकदमै दिनमा गल्तीले पनि 2-3 सेन्टेन्स मात्र बोल्थेँ कि, त्यस्तो भएको थियो। त्यो समयमा उहाँले जे बोलेको त्यो कुरा साँचो थियो कि मेरो लागि। अनि मैले उहाँले बोलेकोले मैले आफ्नो पर्सनालिटीमा डाउट गरेँ कि द्याट इज। अनि त्यो आफ्नैमा एउटा आइडेन्टिटी क्राइसिस हुन्छ नि, त्यो भएको थियो कि। अनि एउटै चिजले बचाएको कि म ड्याडी मम्मीलाई लेट डाउन गर्ने थिइनँ। उहाँको छोरी यस्तो हुनै सक्दैन, त्यहाँनिर मात्र बचेको कि म। त्यस्तो भएको थियो। खुब रियाज गर्थेँ त्यो दिन समयमा, प्र्याक्टिस गर्थेँ। जस्तो ठाउँ मतलब एउटा कोठा मैले रिक्वेस्ट गरेको थिएँ त्यहाँको मेरो होस्टेलमा बस्ने पाले दाइलाई। त्यो एउटा कोठा थियो, स्टोर रुम थियो। त्यो कोठा मलाई अलिकति सफा गरिदिनु, म त्यहाँ रियाज गर्छु भने नि उहाँले गरिदिनु भयो। अनि सबै चिजको औषधि रियाज थियो कि त्यो बेलामा। अनि असिना बीच असिन पसिन हुँदै सानो ढुङ्गा खियाइराख्छिन्। बाक्लो कुहिरो चिसो बतास झरी अनि असिना बीच असिन पसिन हुँदै सानो ढुङ्गा खियाइराख्छिन्। बाक्लो कुहिरो चिसो झरी अनि असिना बीच असिन पसिन हुँदै सानो ढुङ्गा खियाइराख्छिन्। लास्टमा चाहिँ एउटा एक्जाममा चाहिँ अटोमेटिकली खै के भयो कस मैले एकदम राम्रो एक्जाम दिएँ कि। मतलब निशान्त अरूहरूलाई सिकाएको गुरुजीले जुन अटेन्सन दिनुहुन्थ्यो नि, त्यो स्टुडेन्टले भन्दा पनि मैले राम्रो पर्फर्म गरेँ कि एक्जाममा। त्यहाँदेखि उहाँले चाहिँ फेरि बिस्तारै स्मुथ हुनु गयो। अनि त्यो म्याटर चाहिँ अहिलेसम्म हामी कुरै भएको थिएन। आई रियली लाइक टु टक विथ हर। त्यो म्याटरमा चाहिँ नो गुरुजी, त्यो मिसअन्डरस्ट्यान्डिङ हो, मैले गरेको छैन भन्ने कुरा। अनि उहाँ पनि कस्तो सोझो लाग्यो कि मलाई। मतलब उहाँकोमा पनि त्यस्तो केही एक किसिमले डुअल पर्सनालिटी त्यस्तो थिएन कि। उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै थियो। अनि लास्टमा म फर्किँदाखेरि चाहिँ उहाँले तिमी जस्तो स्टुडेन्टलाई मैले पाउनु गाह्रै छ भनेर उहाँले भन्नुभएको थियो हिन्दीमा। त्यो बेलामा चाहिँ ओके फर्किने बेला आयो भनेर अनि म फर्क्यो। And the atmosphere in Nepal inspired me a lot. After working for last 15 days, I am overwhelmed and I'm getting a little emotional also. अहिलेसम्म नि म एकदमै कन्फिडेन्टली म भन्न सक्छु कि उहाँ जस्तो आर्टिस्ट एकदमै गनेर कम हुन्छ। धगिन धात्रक धिन ताक धिन ताक तकिट धिकिट धा धिकिट धा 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 तधा तकिट धा तधा तकिट धा तधा तकिट धा तकिट धिकिट धा. These are the syllables of Chand. The Tihai begins from 6 beat 5 4 3 2 1. Dadage titaka tagadina dadage titaka tagadina dage titaka tagadina dage titaka tagadina dage titaka tagadina dadada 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 dadage titaka tagadina dadage titaka tagadina dage titaka tagadina dage titaka tagadina dage titaka tagadina dadada dadada dadadage titaka tagadina dadage titaka tagadina dage titaka tagadina dage titaka tagadina dage titaka tagadina dadada dadada dadada. उहाँ जस्तो पुग्न त मैले त सक्नै जस्तो लाग्छ अहिले पनि। एकदम ह्युमन नेचरै हो कि हामी गुरुजीसँग बस्दैमा सिन्स हामी दुईजना अलग पर्सनालिटीको भएकोले सबै कुरामा एकदमै हार्मोनीको साथ एकदमै रमाइलो साथ गएको भन्ने कुरा चाहिँ त्यो एकदमै मूर्ख नै होइन, त्यो हुँदैन थियो। अनि कति कुरामा चाहिँ म चुपै हुन्थेँ किनभने म साँच्चै उहाँलाई चाहिँ हर्ट गर्न चाहन्थेँ कि कुनै पनि कुरामा मबाट यो एक्सपेक्ट गरिराख्नु भएको छ भने चाहिँ म त्यो मेट गर्न कोसिस गर्छु भने जहिले पनि मेरो कोसिस चाहिँ त्यो हुन्थ्यो। जस गुरुजीसँग बस्ने भएकोले
गुरुजीले जे भन्यो त्यसमा चाहिँ क्वाइट ओके हुन्थेँ म, अनि त्योसँगै म बग्न कोसिस गर्थेँ होला, त्यही अहिले त्यो नेचरलाई क्वेसन गर्नुहुन्छ तपाईँ? गर्छु। मलाई चाहिँ त्यो स्टुडेन्ट र टिचरको जुन ग्याप छ नि, त्यो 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 कम गर्न चाहिँ मलाई मन लाग्छ जहिले पनि। त्यो मलाई एकदमै डर लाग्छ त्यो ग्यापले चाहिँ एक किसिमको कम्युनिकेसन या टिचिङ र लर्निङ प्रोसेसमा चाहिँ कमी ल्याउँछ। डर लाग्छ तपाईँलाई गुरुजीसँग एज इन त्यो ग्यापबाट क्या टिचर त्यो ग्याप किनभने हुन त मलाई स्टुडेन्टको पर्सनल लाइफमा त्यति कहिले पनि इन्ट्रेस्ट त मलाई हुँदैन होइन, तर एक किसिमको ग्यापले त्यो स्टुडेन्टले मसँग सिक्दाखेरि उसले कस्तो फिल गरिरहेको छ भन्ने पुरा मैले बुझ्न पाउँदैन नि, त्यो ग्यापलाई मात्र भनेको मैले। Do you ever imagine yourself being a guru जस्तो? स्ट्रेटली नो। एक्चुअली गुरु शब्द एकदमै ठुलो छ कि, त्यो गुरु र टिचरमा फरक छ नि त। For more updates from the record, don't forget to subscribe to our YouTube channel.